I rap hard. I'm not the one to be in the backyard. Wanna be where nobody have been so far. Wanna rap on the dab bar. Way everybody gotta see me like a rap girl. And work hard. I'm on the top of a rapper. I've never been a loser. Everybody call me like I do so. And an AK, buddy, I'm seen like a tattoo. Get here to hammy. Hot bunny bunny. Solami parotla honey. Biz day two off no agon copani. Dinami birle dor no money. Lore coño. Udar nala pani. Som didani. Udar lato bitty. Ekatista bir kanani. Kine dig day. No hami, it's orkari, bastatari, hami la mari, gets an torkari. That's enough. I do want to maintain the destroyed part of my brain. Have never seen the pain that I ever feel. I'm fucking medicine. It's the thing I smoke by rolling in the paper and lighting it up by my deeper and popping it up till the deeper. And in my nerve, it can freeze all. I'm feeling like a free fall and walking like a creeper and out in key of the Somo yoko basto bigta. Bimbo ko ogari, somat na sokin to ye di deki ye isko akar, paila ko bor, sorir nirvor, at my steer oni gonto biotehi, my dan forok boyo re kilte ro taunu to, somo yo le po taunu, avo sik de kayo, somo yo ma pora toy pauno. Hello, hi, ani namaste. Herdi hununcha MMS Entertainment. MMS Entertainment ko arko euta prithak prastuti ani arko ek jana nikkei talented byakti ko sath ma prasanna tapaiharu majma upasthit bhaisakeko chu. MMS Entertainment herdi garnus, maya gardai garnus ani aaja ko yo prastuti antim samma herera chai tapaiharu le support garna saknuhuncha. Aaja ma sanga afno talent dekhauna ko lagi nikkei nai honahar ek jana rapper hununcha, naya hununcha, tapai pani waha ko rap bhabhal cha, Bishal Dhakal hami sanga kurakani garna ko lagi hununcha. First ma Bishal lai welcome garchu. Welcome to my channel. धन्यवाद दाई. के छ विशाल? एकदम धन्यवाद छ मेरो तर्फबाट. ओके, के छ विशाल खबर? मेरो सब ठिक छ दाई. जिन्दगानी कसरी चलिरहेको छ? जिन्दगानी त्यही हो दाई, जसरी चलाउनु सक्यो त्यसरी चल्छ होइन. अब सकेसम्म सबैको चलाउने तरिका खुसीले नै चलोस् भनेर सोचिरहेको हुन्छ. त्यही पनि खुसी खोज्दै म जिन्दगानी चलाइरहेको छु दाई. अब म्युजिकलाई टाइम दिँदैछु. मेरो यो फर्स्ट प्रोसेसिङमा छ होइन अब म्युजिकहरू. त्यस कारणले गर्दा अब त्यही हो, अरू कुराहरूलाई पनि समातेर म्युजिकलाई लिएर सँगै जानुपर्छ. मेरो ड्रिम त्यो हो होइन, अरू कुरालाई नि अब त्यसरी नै लिएर गइरहेको छु दाइ. पक्कै पनि माया प्रेम प्रगाढ छ, माया प्रेममा झ्यारझ्यार छैन, हाइउल्ला दिल खुल्ला छ, विशालको लाइफ भनेर यसरी बुझिन्छ. एकदम खुल्ला छ दाइ, झ्यारझ्यार छैन केही पनि. ऱ्याप हान्नुहुन्छ, स्टार्टिङमा ऱ्याप सुन, अरू रमाइलो कुरा गर्ने त बवाल भइहाल्छ. म ऱ्याप त हेर्नु, अब म पहिलो कुरा अब सबैजना अब हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई नै भन्न चाहन्छु होइन. अब ऱ्याप भन्दैमा एकैचोटि ऱ्यापर भनेर नसोच्नुहोस् होइन. त्यस कारणले गर्दा सबैको एक एउटा खुड्किलो हुन्छ, त्यो चढ्दै जाने हो होइन. त्यो अनुसारले मैले पनि आज पहिलो स्टेप मेरो दाइले मलाई सपोर्ट गरेर, उहाँले हाम्रो क्यामराम्यान दाई, हाम्रो मलाई जसले एङ्कर गरेर मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँ पनि मलाई दाइ नै हो होइन, उहाँहरूले सपोर्ट गरिरहनु भएको छ. अब हामी विशालको ऱ्याप सुन्छौँ, तपाईँको आफ्ना गीतहरू तपाईँले बढी गाउँछु भन्नुभएको छ. फर्स्टमा तपाईँको हामी स्टार्टिङ ऱ्याप सुनौँ त. ल धन्यवाद दाई. यो चाहिँ मेरो हजुरहरूलाई सुनाउन अझै पनि बाँकी नै छ. यो मेरो पहिलो ऱ्याप रेकर्ड हुँदैछ होइन. यो चाहिँ एउटा नेपालको अहिलेको कन्डिसनको अनुसारले मैले लेखेको ऱ्याप हो होइन. मेरो मनबाट निस्केको कुराहरूलाई मैले हालेको हो. यो ऱ्याप चाहिँ यसरी जान्छ. के हेर्छौ हामी? हात बानी बानी सलामी भारतलाई हानी. बेच्दैछौ आफ्नो आगनको पानी. तिनामी भिरले डर नमानी. लडेको यौ उधार नाला पानी. सम्झिदानी उजार लाग्छ बेचिएका त्यस्ता भिरका नानी. किन देख्दैनौ हामी यी सरकारी भ्रष्टाचारी. हामीलाई मारि गिच्छन् तरकारी. राष्ट्रको आमदामी बेच्दै यो देश पारी. कालो मसो दोली सिस्नु र पानी हानी हानी. यसोरी लानी ढल र नालीमा चोप पाली. अनि बस लाने फेरि सम्झिँदै यो कहानी. अनि मात्र डर हुन्छ, देश विकास गर्न कर हुन्छ. हामीलाई नेताको भर हुन्छ. त्यसोगी हामी लड्नु छ. खुकुरी हल्लाउँदै अघि बढ्नु छ. परिवर्तन चाहेमा सोच. यो देशमा कोही नेता मर्नु छ. राजा त नाति रहेन, यी मुला नेता को हुन् र? एक्ला त रोकलान. हजारौँ लाते डल्छ कुर्सी. सकिन्छ फ्याउराको चुर्ती फुर्ती. भत्किन्छ सबै मूर्ति. जब कसिन्छ एक एक मुर्की. नयाँ नेपाल नै चाहन्छ बने मैदानमा उत्री. जबसम्म नार्दैनौ बदलिन नेपाल. खुट्टा नकाटे यस्तै हो यिनीहरूको चाल. कालले ढिलो गर्ला. बिग्रिन्छ नेपाल, सिद्धिन्छ इमान, बेचिन्छ यो सानो संसार. बिजोग छ चारैतिर बिग्रेको नेपाल. सिँगार्न देश रगतको बलिदान. सानो हो हुन्छ सबैको फलिफाम. बदलाव पाउँछ त्यसपछि, खुसी छाउँछ देशभरि. खान त पाइँदैन दुःख नगरी. देश पनि बन्दैन एक दुई हजार नमरी. अहिलेको हालमा मर्दैछ नकालमा. भ्रष्टाचारी अस्पतालमा. धनी चन्द
अनि नै गरिब चै बेहालमा अहिलेको हालमा मर्दैछ न कालमा भ्रष्टाचारी अस्पतालमा धनी छन् धनी नै गरिब चै बेहालमा विरक्त लाग्छ वीरता बाग्छ जाग्छ आम जनता अनि तिनीहरूलाई ताक्छ लाग्छ घेरेर आँखामा पट्टी बेरेर टाउको छेडेर मारु तर कमजोर मेरो साथ छ जनता ज्वाला हुन्छ अब सबैलाई यो लाग्छ र हातमा हात बाँच्छ सोच्नु तिमीहरूले सुतेको खाटमा सकेको काट छ ए मेरी आमा नरिसाऊ तिमी दुःख दैनौ तिम्रो आत्मा अझै छौ तिम्रो साथमा बाँकी छौ हामी कयौँ तिमीसँग हाँस्न तिम्रा यस्ता नालायक छोरालाई काट्न नरोक हामीलाई तिम्रो यो काखमा के पाल्छौ आफ्नै अङ्ग बेची खानेलाई बरु हतियार नै थमाइदो मेरो यो हातमा काटी रेटिदिन्छु तेरो छाती छेडिदिन्छु राम्रो कुरा गर म त्यसलाई टेरिदिन्छु मेरो पहलले जनता फेरिदिन्छु तेरो रगतले तलाई केरिदिन्छु नष्ट छ इतिहास सब प्रष्ट छ तैँले फेर्ने सास रहँदैन यो भूमिमा बास चल्दैन तेरो बाउको राज सुस्तोरी जाग्दैछ समाज नहाँस पचाउँदै लाज नाङ्गिँदैछ तेरो दराज जनताको पसिनाको रास आफ्नो सोच लास केही क्षणलाई यो जिन्दगी साँच कस्तो पापी छ सोच दिँदैछ आफ्नोले सराप विरक्त लाग्छ वीरता बाग्छ जाग्छ आम जनता अनि तिनीहरूलाई ताक्छ लाग्छ घेरेर आँखामा पट्टि बेरेर टाउको छेडेर मारु तर कमजोर मेरो साथ छ जनता ज्वाला हुन्छ अब सबैलाई यो लाग्छ र हातमा हात बाँच्छ सोच्नु तिमीहरूले सुतेको खाटमा सकेको खाट छ यति थियो दाइ मेरो ओ माई गड कसरी लेख्नु यस्तो शब्दहरू तपाईँको त्यो एक्सप्रेसन ओ माई गड कसरी लेख्नु यो शब्दहरू जस्तो ऱ्यापमा चाहिँ अहिले हुन्छ नि सलाङ्गोडहरू टाइपको त्यो अपाच्य टाइपको सुन्दाखेरि पनि एकदम दिक्क लाग्ने खालको त्यो गीतहरू हुन्छन् तपाईँले चाहिँ एकदमै देशका हुन्छ नि नेताहरूलाई चाहिँ एकदमै कट्टा हान्नु भएको रहेछ कि दाइ यो लेख्नको लागि होइन मनबाट आउनु पर्दो रहेछ क्या मनमा एउटा जुन फिल हुन्छ त्यसलाई चाहिँ सायद केही पनि नलुकाइकन क्या मनमा जे फिल हुन्छ त्यसलाई केही पनि नलुकाइकन लेख्न थालियो भने सायद सबैको मनमा एउटै कुरा खेलिरह हुन्छ क्या जे सिचुएसन हुन्छ त्यही कुरा मान्छेको मनमा खेलिरह हुन्छ होइन त्यस्तै त्यसरी नै मैले नै लेखेको हो यो केही पनि यो एउटा के भन्छ यथार्थ पनि हो क्या जुन गीत तपाईँको गीत बगेको छ सलल तपाईँको ऱ्याप छ तपाईँको एक्सप्रेसन छ जुन अहिले देशमा भइरहेको छ नि त्यही सम्बन्धी नै छ कि ठ्याक्कै हो यथार्थ सत्य भनेको नै सबैभन्दा ठुलो कुरा हो नि त्यही भएर जे कुरा अरूलाई सुनाउनु छ अरूलाई देखाउनु छ अब सपोज अब मैले यो ऱ्याप गाएँ भनेपछि कसैले यो ऱ्याप त सुन्छ नि त त्यो सुन्नेले पनि के हो त मेरो अनुसार मेरो यो कुराले गर्दा त्यसले पनि केही अगाडिको कुरा सोच्नलाई त एउटा मोटिभेसन चाहियो नि त्यसलाई त्यस कारणले गर्दा अब त्यही सत्य कुरालाई समात्दै लेख्दाखेरि यस्तो पक्कै पनि तपाईँको बोली सुन्दा तपाईँको ऱ्याप सुन्दा ती शब्दहरू बुझ्दाखेरि मलाई आज त हुनुहुन्न एम बुद्ध हाम्रो साथमा एम बुद्धको गीत पनि तपाईँले अन्तिममा गाउँछु भन्नुभएको छ उहाँको याद झल्झली आयो क्या मलाई म पनि उहाँलाई एकदम याद गर्छु दाइ सायद अझै पनि उहाँ यहाँ भएको भए होइन म पूजा नै गर्थेँ होला क्या सायद धेरैजनाले नै पूजा गर्थेँ होला क्या उहाँको थ्रुबाट अहिले ऱ्यापरहरू धेरै निस्केका छन् म पनि त्यसमध्येमा एक पर्छु होइन उहाँ नभएको भए सायद ऱ्यापरहरू सबैजना कोठाभित्र बसेर आफूलाई अरूको नजरमा पागल बनेर त्यत्तिकै भुतभुताएर मात्र बस्नुपर्ने अवस्था हुन्थ्यो होइन त्योभन्दा बढी केही पनि हुँदैन थियो क्या उहाँले त्यति गरिदिनु भयो त्यो भनेको नेपालको ऱ्यापको हिस्ट्रीको लागि होइन सबैभन्दा ठुलो कुरा हो दाइ एउटा ऱ्याप जन्माउनुमा उहाँको ठुलो देन छ एउटा ऱ्याप भनेको हुन्छ नि स्ल्याङ ओड हानेर मात्रै हुँदैन हुन्छ नि त्यो जेपिटीको शब्दहरू मात्रै हुँदैन एउटा शब्दमा यथार्थ बोकेको हुनुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भएको जस्तो लाग्छ मलाई पनि तपाईँले पनि त्यसैले फलो गर्नुभएको छ बेस्ट अफ लक अब भाइरल हुने पालो चाहिँ विशाल ढकालको सत्य कुरा गर्दै गएपछि मान्छेले मन पराउन सक्छन् होइन अब त्यो सबै उहाँहरूकै हातमा छ होइन म त बस आफ्नो चित्त बुझाउनको लागि शब्दलाई लेखेर होइन त्यसलाई उच्चारण गर्ने मात्र प्रयास गर्छु म त पनि अब तपाईँको ऱ्याप आइसकेपछि हाम्रा देशका नेताले पनि बुझ्छन् ऱ्याप भनेको के हो भन्ने कुरा कस्तो हुनुपर्छ ऱ्याप भन्ने कुरा बुझ्छन् ओके अब हामी कुराकानी त गरि नै हाल्छौँ अर्को गीत सुन तपाईँको आफ्नो अर्को पनि एउटा नेपाली गीत नै गाउँछु म दाइ होइन अब यो गीत चाहिँ अलिकति गाएरै सुनाइदिउँ न होइन समयको वास्तविकता बिम्बको अगाडि समात्न सकिन्थ्यो यदि देखिए यसको आकार पाइलाको भर शरीर निर्भर आत्मा स्थिर अनि गन्तव्य त्यही मैदान फरक भयो रे खेल्तै र चाउनु छ समयलाई पछ्याउनु आवश्यक देखायो समयमा पराजय पाउन सजाउन झिलिमिली संसार आकाशमा हेर्दा लोभ लाग्छ त्यति रङ्गीन भइदिए आजको जीवनकाल हर्षली अनुहार नै चौरिन बिर्सिन्थ्यो होला तर यमराजलाई पैसाको पर खालले लाग्दैन ती तार
पीडा दुःख हो मानवको कमजोर औजार धारिलो धार आफैलाई मार्न सुस्त गतिलाई अङ्गारी परिवर्तनको लागि चल्छ समय तर भागी भागी थ्याङ्क यू दाइ कति चाँडो सक्यो है तपाईँको मैले भनिहालेँ तपाईँको शब्द शब्दमा एउटा हुन्छ नि त्यो मिठास छ कि होइन जस्तो ऱ्यापमा कस्तो हुन्छ भने तपाईँले ऱ्याप ब्याटल हेर्नु भएको होला त्यही उडै बोल्नुपर्छ क्या जस्तो मुख छाड्ने उडहरू अरूले हेर्दाखेरि पनि त्यो हेर्न नि लाज लाग्ने क्या त्यो चाहिन्छ होला ऱ्यापमा तपाईँलाई के लाग्छ ताकि तपाईँ त्योभन्दा पृथक हुनुहुन्छ त्यो चाहिँदैन हेर्नुहोस् त यदि त्यस्तो वर्ड हामीले राख्छौँ भने होइन त्यस्तो वर्ड मन पराउनेले मात्रै हेर्छन् क्या तर ऱ्याप भनेको एउटा म्युजिक हो होइन म्युजिक भनेको हामीले सकेसम्म सबैको माझमा पुर्याउन सक्नुपर्छ क्या अब त्यस कारणले हामी यदि त्यस्तो वर्डहरू जुन सोसाइटीले एक्सेप्ट गर्न सक्दैन होइन त्यस्तो वर्ड राख्न थाल्यो भने हामीलाई पनि सोसाइटीले एक्सेप्ट गर्न सक्दैन क्या अब आफूलाई सोसाइटीले एक्सेप्ट गराउनको लागि सोसाइटीमा के हुन्छ त्यो कुरा नै हामीले समातेर लेख्नुपर्छ होइन त्यही भएर त्यस्तो भल्गर वर्ड राख्दैमा चाहिँ अगाडि बढिन्छ भन्ने चाहिँ मेरो सोच छैन दाइ पक्कै पनि तपाईँको बोली एउटा मोटिभेसन टाइपको कि अहिले सुन्दाखेरि पनि वाउ भन्ने टाइपको त्यो त्यो पनि एकदमै मन पऱ्यो मलाई चाहिँ पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टमा तपाईँको प्रस्तुति प्रस्तुत गर्दैछौँ एज अ काहीँ पनि त्यस्तो छैन जस्तो लाग्छ मलाई अब गीत चाहिँ कहिले आउँदैछ ताकि यो इन्टरभ्यू हेरिसकेपछि अब चाहिँ विशाल ढकालको गीत चाहिन्छ है भन्ने कमेन्ट आउन सक्छ तल अब मेरो गीत म तपाईँहरू सबैलाई नै भन्दैछु होइन उहाँ तपाईँहरू नै हेरिदिनु होला होइन मेरो गीत अब यही आजको डेट पछिको एक हप्ताभित्रमा मेरो गीत रिलिज हुँदैछ होइन अब त्योभन्दा अगाडि पनि मैले यो गीत अब गाइसकेँ सायद भन्दा नि स्योर यो अब पब्लिक नै होइन धेरैजनाले हेर्नुहुन्छ होइन तर पनि मैले यो गीत गाइसकेपछि पनि हजुरहरूले यो गीतलाई सुनेर यो गीतलाई अझै अगाडि बढाइदिनु होला साथसाथै मेरो दाइले मलाई सपोर्ट गर्नुभएको छ त्यही अनुसार दाइलाई सपोर्ट गर्दै पनि हजुरहरूले यो च्यानललाई अगाडि बढाइदिनु होला पक्कै पनि विशालको यो गीत भनेको ट्रेलर मात्रै हो सिनेमा त आउन बाँकी नै छ सिनेमा त अझै आउने बाँकी नै छ सिनेमा भनेको त ब्लास्ट हान्ने गरी आउनु पऱ्यो त्यस्तै नै हो दाइ अब ब्लास्ट हान्ने त सोच सबैको नै हुन्छ होइन राम्रो कुराले ब्लास्ट हान्ने हो कि नराम्रो कुराले ब्लास्ट हान्ने हो होइन आफ्नो सोच राम्रो हुनुपर्छ आफूले राम्रो काम गर्नुपर्छ नराम्रो त जसले भन्छन् दुई चारजना नराम्रो भन्दैमा 3 करोड जनता भएको त्यसमा केही पनि हुँदैन सपोर्ट गर्ने तपाईँलाई धेरै हुनुहुन्छ एकदम सपोर्ट राम्रो कुरालाई सबैको नै हुन्छ दाइ किनकि राम्रो काम गर्नुपर्छ विशालको गीतमा त्यस्तो केही पनि छैन गीत सुन्दाखेरि आनन्द आउँछ ऱ्याप भनेको यो हुनुपर्छ भन्ने छ भने पक्कै पनि विशाललाई साथ सपोर्ट र माया प्रेम गर्ने एउटा धेरै हुन्छ नभए कोही कोहीले माया प्रेममा झ्यारझ्यार गर्छन् भने तिनीहरू हामीले बाल ड्याम केयर गर्ने हो झ्यारझ्यारलाई हेरिँदैन पनि नि त दाइ झ्यारझ्यार भयो भने चेन्ज पनि गरिन्छ च्यानल होइन अब अर्को प्रस्तुति जाओस् विशाल किनकि कुराकानी भन्दा हामी तपाईँ ट्यालेन्ट हुनुहुन्छ तपाईँको प्रस्तुति देखाउँदाखेरि अझै दर्शक श्रोताहरूले चाहिँ एकदमै कान ठाडो ठाडो पारी सुन्नुहुन्छ भिडियो पनि हेर्नुहुन्छ र सियर सपोर्ट पनि गर्नुहुन्छ हजुर दाइ म चाहिँ यो अब एउटा इङ्ग्लिस ऱ्यापले हान्छु होइन त्यो चाहिँ मैले लेखेको ऱ्यापकै बारेमा आफ्नै बारेमा भनौँ न इङ्ग्लिस पनि लेख्नु भएको छ ओ माई गॉड अलराउन्डर हुनु रहेछ तपाईँ हजुर इङ्ग्लिस पनि लेखेको छु इङ्ग्लिस पनि लेख्नु पहिला स्टार्ट चाहिँ मैले इङ्ग्लिसबाटै गरेको होइन तर पछि चाहिँ नेपाली हुँ मैले नेपाली गर्नुपर्छ भनेर ओके आर ऱ्याप हार्ड I'm not the one to be in the backyard Wanna be where nobody have been so far Wanna rap on the dap bar Way everybody gotta see me like a rap girl And work hard I'm on the top of a rapper I've never been a loser Everybody call me like I do so And an AK buddy I'm seen like a tattoo On the day I'm born I was born with a rapper The sun shines in the wrong way It takes time to get the one day You toss me on the wrong way Cause I walk in my own way The gone days were pretty cool On my own way Now I'm taking high At the rough of the morning Diamonds all on my chain And then I have time to pretend The man of the beginning I thought to be gained What the fuck You think all good ball girl, right? Okay, the next one I failed for a moment You were around me Got a reason for my lonely I only tried to drive my emotions around me Cause I don't wanna fall me In an addiction by which I can't live If you broke me The seed bone me In such a circle I am roaming I have become numb inside only A bit of a smile I have sowed it We suffer safe for your faith You may get whatever you are safe on your dream I want to aid a little bit of my effort If you allow me Please baby From the next time if I appear give me your best bye Deep inside your eye I can't still see me crying Why have it gone so long I have chosen all the thing on what you belong Now I cannot talk anything I am alone Wow
मैले फेरि पनि भन्छु दर्शक हेर्नु, किन एम बुद्धसँग कम्पेयर गरिस् भने गरिस् पनि भन्लान्, एम बुद्ध हुनुहुन्न आज हाम्रो ठाउँमा, तर दोस्रो एम बुद्ध आज एमएमएस इन्टरटेनमेन्टको यो प्रस्तुतिमा हुनुहुन्छ, मैले त्यो देखेको छु र मेरो विचार मैले व्यक्त गर्न पाउँछु नै, किनकि मानव अधिकार छ नै नेपालमा। मैले देखेको कुरा पक्कै पनि दोस्रो एम बुद्ध हो तपाईँ मेरो नजरमा। धन्यवाद दाइ, अब तपाईँको नजरमा तपाईँले मलाई त्यस्तो देख्नुभयो त्यसको लागि म पनि आफूलाई गर्व ठान्छु होइन, किनकि म ऱ्याप भनेको मान्छेले यम बुद्ध भनेरै चिन्नुहोस् क्या नेपालमा, किनकि पनि होइन यम बुद्ध भन्दा नि भोलि विशालको नामले चिन्नुपर्छ, आफ्नो नाम भनेको प्लस पोइन्ट छ, तैपनि यम बुद्धको रूप तपाईँमा छ। मलाई तपाईँले बोल्न नसक्ने बनाइदिनु भयो दाइ यार, मेरो पनि ऱ्यापमा त अब सायद ऱ्याप भएन भने मैले पनि अरू कोही केही विकल्प नै भेट्दिनँ होला होइन, केही समयदेखि मैले ऱ्याप सुन्न त मैले धेरै अगाडिदेखि ट्राई गरेँ भने सुनिरहन्थेँ म, कसरी भने एउटा एमजिकेको एउटा ऱ्याप थियो होइन, त्यो ऱ्यापबाट चाहिँ म इन्फ्लुएन्स भएँ क्या। अब यम बुद्ध दाईको ऱ्याप मैले धेरै अगाडिदेखि सुने, अब सुन्दाखेरि उहाँको शब्द ले फिल दिन्थ्यो होइन, शब्दले फिल भित्र सोचमा दिन्थ्यो क्या, सोच बदल्ने फिल दिन्थ्यो होइन, तर जब अझै ऱ्यापहरू सुन्दै गएँ होइन त्यसले चाहिँ मेरो सोच बदल्नको साथसाथै होइन मेरो इन्ट्रेस्ट जगाइदियो क्या। त्यसरी नै मैले एमजिकेको एउटा गीत मैले अलिकति सिकेँ होइन, म सिक्दै जाने क्रममा मैले धेरै ठाउँमा मैले आफ्नै कदमहरू रोकेँ क्या, अब धेरै कस्तो कस्तो च्यालेन्जेसहरू आउँछ होइन, त्यो कारणले मैले रोकेँ होइन, तर पनि अझै पनि मैले छोडिसकेको छैन क्या, छोड्दिनँ भने यो कुरा छोड्दिनँ, किनकि आइएम बर्न फर द्याट क्या। अब त होइन एमजिकेको एउटा गीत थियो होइन, ब्याक प्याक फक द्याट, अब चल स्याङ विथ द थक स्यान, अब चल स्याङ विथ द वक्स र्याच, समय विथ द ड्रग स्यान, Summer pop on the hot song, when in my seat, get an iPhone, take a video and make it last long, get a popcorn, cause I might have a single swimming that I get on, and a motherfucker just can't stop the shit, till I'm gonna have a luck to pack a leave, till I'm killing everybody like King, till I'm revolutionary like a Gandhi is, till I'm home no matter what the climate is, didn't think I rap, bitch a bowl like boom boom pa, bitch a confirm with never move back, look into my room, get the view, look at my past, goddamn. यस्तै थियो, अब यो माथि चाहिँ पुरै भल्गर वर्डहरू छ होइन, अब किन युज गरिरहनु होइन। निकै राम्रो छ विशाल, विशाल यही लाइनमा लागिराख्नुभयो भने पक्कै पनि भोलिको दिनको एउटा नेपालको चर्चित ऱ्यापर, अरूसँग तुलना नगरौँ चर्चित ऱ्यापर पक्कै पनि बन्नुहुन्छ। को कोलाई चिन्नुहुन्छ नेपाली ऱ्यापरहरूलाई तपाईँले यम बुद्ध बाहेक? यम बुद्ध त पहिलो, त्यसपछि हाम्रो लाउरे दाईलाई नि चिन्छु होइन, अब त्यसपछि भिटेन भर्खर अब उहाँ पनि माथि पुग्दै हुनुहुन्छ होइन, उहाँले गर्दा पनि अब ऱ्यापमा धेरै सपोर्ट भएको छ, धेरैजनाले चिन्नुहुन्छ, उहाँलाई चिन्नु भनेको ऱ्यापलाई पनि चिन्नु हो, मलाई पनि चिन्नु हो होइन, अब त्यस कारणले गर्दा उहाँलाई चिन्छु म। त्यसपछि युनिक पोइट दाई, उहाँलाई नि पनि एकदम उहाँसँग नि रिलेसन राम्रो नै छ होइन, एक दुईचोटि भेटाएको छु मैले, त्यस्तो उहाँ पनि सेलिब्रेटी नै हो होइन, त्यही पनि भेट्दाखेरिको उहाँसँगको भेट्दा मैले सेलिब्रेटीमा भेटेको ऱ्यापरमा भनेको मैले युनिक पोइट दाईलाई भेटाएको छु होइन, उहाँसँग मैले अगाडि बसेर कुरा गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, मैले जे महसुस गर्छु उहाँले पनि त्यही महसुस गर्नुहुन्छ क्या, कि जो अब लौरे दाई जो हुनुहुन्छ त्यो ठाउँमा हुनुहुन्छ, उहाँले पनि सायद मैले जे महसुस गर्छु त्यो नै महसुस गर्नुहुन्छ होइन, मात्र डिफ्रेन्स के छ, उहाँ अलिकति अगाडि मेहनत गर्दै उहाँसम्म पुग्नुभयो होइन, म अहिले सुरुवात गर्दैछु होइन, त्यसरी नै अब चर्चा परिचर्चा हुने पालो विशालको एउटा डाइलगै छ, डाइलग नै नेपाली फिल्ममा त्यो युज पनि हुन्छ क्या, हिरोको खेल लास्टमा आउँछ भन्छ नि, किनकि एउटा राम्रो मान्छे भनेको मेहनत गर्दै गर्दै पछाडि चल्ने हो क्या। हो दाइ, सिक्दै जाने नै हो नि त, त्यही भएर अब सिक्ने क्रममा अझै अगाडि बढिन्छ। चाँडै गीत निकाल्नुहोस्, अब अर्को नेपाली गीत सुन्छौँ एउटा हामी, अर्को नेपाली गीत मेरो आफ्नै एउटा नेपाली गीत त मलाई अहिले मैले त्यो मजाले प्र्याक्टिसै गरिसकेको छैन त यार, लेख्ने क्रममा छु, त्यो एउटा नेपाली गीत निक्लिँदैछ होइन, अब इङ्ग्लिस गीतहरू चाहिँ छ, इङ्ग्लिस गीत चाहिँ छ होइन, त्यही गीत गाइदिन्छु नि त एउटा,
That's enough. I do want to maintain the destroyed part of my brain. Have never seen the pain that I ever feel. I'm fucking medicine. It's the thing I smoke by rolling in the paper and lighting it up by my deeper and popping it up till the deeper. And in my nerve it can freeze all. I'm feeling like a free fall and walking like a creeper. And I don't care if the who stares at me like I'm a failure. It chills me up, I'm feeling better. And today I get up, made up with my boys. I'm fed up with the toys. Betrayers, I say it up in my boys. Got a new medicine for my boys. That's what I smoke to avoid haters who hate me for my living status. And those way all that old betrayers. Okay, निकै राम्रो छ. घरमा सपोर्ट कस्तो छ? किनकि ऱ्याप भन्ने मान्छेलाई चाहिँ यताउता बिग्रिने यो टाइपको भन्ने सोचिरहेको हुन्छ होइन. मम्मी बाबा हुनुहुन्छ घरमा तपाईँको, कस्तो सपोर्ट गर्नुहुन्छ यो ऱ्यापमा लाग्दाखेरि? सपोर्ट त अब उहाँहरूको थिङ्किङ पनि नयाँ जेनेरेसनमा आइसक्यो होइन. कस्तो हुनुपर्छ लाइफ भनेको उहाँहरूले नि मजाले बुझ्नु भएको छ. त्यही भएर मेरो चोइस अनुसारको मलाई हिन्डर दिनुहुन्छ होइन. त्योभन्दा ठुलो चोइ सपोर्ट केही पनि हुँदैन. किनकि मैले जे चाहेको छु मैले त्यो गर्न पाउँछु भनेपछि त्योभन्दा ठुलो सपोर्ट के नै हुनसक्छ? मैले ऱ्याप गर्न चाहन्छु भने ऱ्याप गर भनेर भन्नुहुन्छ. त्यो भनेको मेरो चोइस अनुसार मलाई हिँड्न दिनुहुन्छ. त्योभन्दा ठुलो सपोर्ट मलाई उहाँबाट केही पनि एक्सपेक्ट गर्न त गरिन्छ होइन. तर उहाँले यति गरेको सपोर्ट द्याट इज द बेस्ट फर मी. काफी छ यति सपोर्ट नै, एकदम माया प्रेम बढी छ फ्यामिलीको, सपोर्ट राम्रो छ. त्यही भएर त विशाल अबको दिनमा हुन्छ नि चर्चित ऱ्यापर भनेर चिन्यो. हामी पनि हेर्न चाहन्छौँ भोलिका दिनमा इन्टरभ्यू लिँदाखेरि पनि हो विशालको चाहिँ यो लेभल पुगिसक्यो भन्ने होस् यही चाहन्छौँ होइन. आजको यो प्रस्तुतिको अन्तिम अन्तिममा पनि छौँ. तपाईँ मैले कुनै कुरा तपाईँलाई भन्न सकिनँ होला, यस्तो भन्नु मन थियो मलाई एमएमएस इन्टरटेनमेन्ट पाएर भन्ने तपाईँको सोच होला, त्यो पनि भनिदिनुहोस्. अनि दर्शक श्रोताहरूले धेरैले हेर्नु भएको छ तपाईँको त्यो ऱ्यापलाई, भोलि सबैले सल्युट गर्नुहुन्छ, कमेन्ट हान्नुहुन्छ वाउ भनेर, के भन्न चाहनुहुन्छ? धन्यवाद छ सबैहरूलाई. पहिलो नै पहिला नै होइन, अब तपाईँहरूले मेरो गीतहरू सुन्नुहुन्छ, गीतहरू सुन्नुहुन्छ. अहिलेसम्म त मैले केही पनि गरेको छैन होइन. अब गीतहरू सुन्दै जानुहुन्छ. मेरो पहिलोचोटि म यसरी पब्लिकको अगाडि आएर बोल्दैछु होइन. मेरो जुन गीत छ, मेरो जुन फिल छ, मैले सायद पब्लिकको अगाडि अरू मान्छेको अगाडि मैले पहिलोचोटि नै यसरी सोसल वेबसाइटहरूमा अपलोड हुँदैछ होइन. अब सायद यहाँबाट मलाई थाहा हुन्छ अब हजुरहरूले मलाई कतिको मन पराउनुहुन्छ, मेरो शब्दहरूलाई कतिको मन पराउनुहुन्छ, मेरो ऱ्यापलाई कतिको मन पराउनुहुन्छ होइन. त्यसपछि मन परेमा अब मलाई सपोर्ट गर्नुहोस्, ट्यालेन्टलाई सपोर्ट गर्नुहोस्. र आउँदो जो पनि अब यस्तो फिल्डमा लाग्दै हुनुहुन्छ उहाँहरूलाई यस्तो होइन कि यस्तो नगर भनेर हिँड्नुको साटोमा होइन, तैँले जे गर्दैछस् एउटा जिन्दगी बनाएर गर भनेर एउटा हौसलाको बाटो दिनु होइन, अगाडि बढ्नलाई बाटो देखाउनु एउटा त्यही नै हो. अब सबैले सबैलाई सपोर्ट गर्दै गएपछि बिस्तारी नै त हो नि सबै कुरामा राम्रो हुँदै जाने. सायद सायद धेरै कुनै समय अगाडि यस्तो थियो जब कि ऱ्याप भनिसकेपछि बिग्रेकै हुनुपर्छ, नराम्रै हुनुपर्छ भन्ने सोच हुन्थ्यो मान्छेको होइन. अझै अलिकति फिलअप हुँदैछ त्यो सोच, किनकि ऱ्यापले पनि अहिले धेरै ठाउँ ओगटिसकेको छ, धेरै मान्छेको मन ओगटिसकेको छ होइन. किनकि ऱ्यापको थ्रुबाट धेरै मान्छेले चेतना नि पाउँदैछन्, सन्देशहरू पनि फ्लो हुँदैछ. त्यस कारणले गर्दा सबै कुरालाई सकारात्मक ढङ्गले सोचौँ होइन. सबै जय माया प्रेम, माया प्रेममा झ्यार झ्यार. अनि अन्तिममा विशालले मलाई भनेको थियो पछाडि यमबुद्धको गीत गाउँछु अन्तिममा भनेको, यो यमबुद्धको सम्झनामा पनि हुन्छ विशालको त्यो गीत, अलिकति सुनौँ यमबुद्धको गीत अलिकति. ओके, यमबुद्ध दाईको सबैभन्दा प्रख्यात गीत. उमेर बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि. हामी सहर घुम्न जान्थ्यौँ राति राति, बागी बागी घरमा आमा बुवालाई डाँटी. मर्न र मार्न तयार एकअर्काको लागि, सँगै बस्ने गर्थ्यौँ स्कुल पढ्दा हामी. दुबै नजाने यदि एउटा बिरामी. MMS Entertainment.